गाइस अहिले चाहिँ हामीले यहाँ सामान अनबक्सिङ गर्न जाँदैछौँ मम्मीले ल्याउनु भएको सामान अनि यहाँ चाहिँ मामा हुनुहुन्छ है दिउँसो हुनुहुन्छ त्यतिखानु भएको छ अनि यहाँ माइजू हुनुहुन्छ अनि यहाँ मम्मी हुनुहुन्छ दिउँसो हुनुहुन्छ अनि यहाँ आज के छ हेरौँ है अनि सो अब हेरौँ है के छ आई डोन्ट नो है अनि आइएम एक्साइट हजुर एकछिन है सो है हेरौँ के छ अनि यहाँ केही थाहा छैन है दिउँसो हुनुहुन्छ यहाँ लुगाहरू रहेछ आमामामामा यो लुगाहरू के रहेछ है तपाईँलाई चाहिँ अब यो आज कस्तो गर्मी यस्तो यस्तो त्यसले चाहिँ यस्तो कस्तो फेरि देख्नुहुन्छ गाइस है के हो यो अभी कप यो मेरो लागि फिक्स सो दिन्छ हुनुहुन्छ यहाँ चाहिँ कप छ एउटा बबाल कप यसमा चाहिँ कफी खानु बबाल हुन्छ है यो चाहिँ तपाईँलाई यो चाहिँ मेरो लागि हो यो तपाईँको लागि वाट के हो है बडी लोसन है आज चाहिँ अनबक्सिङ हुँदैछ सामानहरूको ब्याग पनि रहेछ है अनि सबै त राखौँ खटियामा अनि स्वेटर कसको लागि हो तपाईँको नि यो चाहिँ मम्मीको है राखौँ सबै सामानहरू चाहिँ सबै खटियामा राख्छु यो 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 मामालाई मेरो लागि भन्नु न ए तपाईँको माइजूलाई यो पनि तपाईँकै माइजूलाई यो पनि माइजूलाई यही भनेको के हो यो चाहिँ फेरि त्यो यो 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 बोतलको यो चाहिँ म के खालको ब्याग छ त उ मम्मी तपाईँको होइन यो हेडसेट हुन्छ हेडसेट अनि यो चाहिँ म युज गर्छु है हेडसेट युज गर्नु गीत सुन्नु यो माइजूको लागि भन्नु ए मम्मीको लागि ए मम्मी होइन माइजूको लागि तपाईँको हुनेवाला माइजूको लागि ए मामा दिए हुनु ए लाइट मैले भने चाहिँ मम्मीले लाइट ल्याउनु भनेर ल्याउनु भएछ है ए हेर्नु न ए हेर्नु हिरोदेखि अमाटो कति दुइटा ल्याउनु भएको रहेछ देख्छ भनेर चाहिँ यहाँ दुइटा रहेछ है यता राख्नु माइजूलाई के हो माइजूलाई कठो यो सेन्ट खै सेन्ट लाउनु गाई सेन्ट दिन्छ हुँदैछ मामाले लाउनु हुँदैछ अभि त्यहाँ होइन भित्र यो सबै तपाईँको युट्युब च्यानल हेरेको यहाँ कप दिनु हुनुहुन्छ है अनि दुइटा कप भइसक्यो यहाँसँग तिनवटा मैले कहाँ राखेको छु यता राखेको छु है अभी मिक्सचर राम्रो है एकदम बबाल है मिक्सचर यो पकाइदिनु अहिले टेन्सन हुन्छ है मिक्सरहरू चाहिँ रहेछ मिक्सर यहाँ अस्ति मम्मीहरू त्यो ल्याउनुहुन्छ भनेर अर्को कप पनि यो चाहिँ तपाईँको लागि फिक्स तपाईँको र मेरो लागि फिक्स भयो अब चाहिँ ड्रायर है अनि यो चाहिँ कपाल सुकाउने नहेर यो अन्डा तराई राख्ने ओ आइरन अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ है आइरन छ अनि ओ यस यो चाहिँ हो क्या मेरो लागि मम्मीले ल्याइदिनु भएको देख्न सक्नुहुन्छ है यो चाहिँ त्यो अर्को गेमिङ भनेको त होइन यो पो यो ठिक छ यो चाहिँ मेरो लागि हो यो चाहिँ फिक्स मेरो लागि ए देख्न सक्नुहुन्छ है यहाँ चाहिँ कप छ ओहो थ्याङ्क यू भेरी मच यो चाहिँ स्कुल जाँदाखेरि बोक्ने अरे कप अनि तपाईँको लागि चिया ए बोक्नु तपाईँ यो वाट तपाईको दाढी काट्ने ए मामै पार्टीमा ल यो चाहिँ
डिस्को उयो के भन्छ कपाल काट्ने होइन त है हामीलाई हौ तपाईँको मेरो एउटा एउटा छ पानी तताउने कफी बनाउन उयो हुन्छ सजिलो यो गाडी र यो दामी बस्छ देख्न सक्नुहुनेछ यहाँ चाहिँ पानी तताउने छ एकदम सही है अनि मलाई सही हुन्छ ए स्पिकर स्पिकर ल्याउनु भएको रहेछ ब्लुटुथ खालके कार डिजाइनवाला अनि यो चाहिँ राखौँ अहिले चाहिँ मिक्सचरको यो चाहिँ मिक्सचरकै हो है अनि यता राखौँ अबोई मामा पैसा झिक्नु उयो पानी तताउने ओ मामा यी तपाईँलाई ऊ भित्र छ ए तपाईँलाई त्यहाँ नचलाउनु मामा त्यो टिक्दैन क्या त्यसले त ए यो चाहिँ अब यहाँ हेर्नु न गाइस म त बत्ती निभाउनु जाँदैछ है अभि ओइ देख्न सक्नुहुनेछ एकदम बबाल है अनि अहिले चाहिँ म खोल्छु फेरि है गाई देख्न सक्नुहुनेछ है एकदम बबाल है सही हुन्छ तपाईँको बिहेको लागि लिएको मम्मीले अनि यहाँ लुगाहरू छ यो कसको लुगा हो यो मलाई किन्नै पर्दैन त ल्याइदिएको गाइदिनु छ भने चाहिँ मेरो लागि लुगा है थ्याङ्क यू ग्यास पुस्ने होइन यो पकार्ने सब्जी कराई पकार्ने मेरो लागि थ्याङ्क यू है मेरो लागि गाइस देख्नु हुनेछ मेरो लागि नयाँ नयाँ लुगाहरू अनबक्सिङ हुँदैछ अनि यो राख्छु म अहिले चाहिँ ओहो जबी देता है ऊपर वाले छप्पर फाड़ के देता है होइन यही हो अनि हजुरबा भन्दा राम्रो छ है यो त अबि यतै बजार जानु पर्दैन भोलि आजै भइसक्यो सपिङ मेरो भइसक्यो यो पछि छोडिदिनुहुन्छ ए तपाईँको लागि नुहाउँदाखेरि लाउने सेम रहेछ त तपाईँ र मेरो सेम छ है यो सब्जी उयो गर्ने है देख्न सक्नुहुनेछ वाट इज दिस के हो यो अब मामा यही तपाईँलाई के भन्छ उयो के अरे यसको नाम के अरे यसको नाम होइन उयो ओरेन्ज के भन्छ ओरेन्ज नेपालीमा होइन जुनार भन्दैन के भन्छ यसलाई नेपालीमा सेन्ट देख्न सक्नुहुन्छ गाइस सुन्तला नाइस यी कफी खाने सेन्ट अनि अझै है कति धेरै छ है यहाँ सामानहरू देख्न सक्नुहुनेछ अनि यो सबै चाहिँ देखाउन सक्दिनँ होला सायद कि देखाउँछु हेर्नु हेर्नु होला नि त होइन के छ र ओ यहाँ यो लुगा सुकाउँदा चेप्ने लुगा है अनि यता राखिदिउँ यो चम्ची पनि ल्याउनु भएको रहेछ म लान्छु भन्थेँ सबै यहाँ देख्नुहुन्छ है यहाँ चम्ची छ अनि हामीले किनेको थियौँ र पनि चम्ची चढ्ने रहेछ ए यो यसको यो अघिको थियो नि यो अघिको हो क्या त्यो होइन हौ अर्को त्यो एउटा तपाईँलाई मैले गोलु मात्रै दिएको थिइनँ बिर्को मात्रै हो त्यो राम्रो छ तर बुवाले लानु हुँदैन मैले लाउँछु यो होइन मैले लाउँछु यो लाउँछु ल म घटाएर राम्रो रहेछ यो मामा तपाईँलाई घडी होइन यता पो त यो त यता पो त यता त्यता तपाईँलाई दिएको अरे हौ ऊ भाइको लागि यो छोरी मान्छेको लुगा होला भन्छ ए उयो कुनी तुना बान्ने छ नि साबुन
खै विदेशी साबुनहरूमा हामी पनि हेरौँ न विदेशी हात मात्र रौ खै विदेशी गाइस विदेशी साबुन देख्न सक्नुहुनेछ एकदम क्वालिटी नाम चाहिँ पर्न आउँदैन मलाई यस्तो एउटा सजाय चाहिँ त्यो कोनामा मेरो जान लगेर टाकेको कस्तो मिठो बनाउँदो रहेछ है खोला त वाउ कस्तो राम्रो फुल ला पाउनुको लागि ओहो कटुमै डुब्छ होला ए जाडो महिना बनाउने है त्यो बबाल छ जाडो महिना बनाउने देख्न सक्नुहुन्छ यो जाडो महिना बनाउँदा सही हुन्छ भान्सालु अबि वाउ ट्र्याक ट्र्याक ठोकिदिनु अरे क्या भित्र प्लास्टिकको ए उयो रहेछ नि त बबाल आहा हुन्छ भाइ हुन्छ मम्मीले भयोभरको सबै सामान ल्याउनु भएछ अबि चप्पल ठिक गुडिया छ पनि दिनु है एउटा चाहिँ नानीलाई यस्तोमा ओयो कहाँ हुन्छ यहाँ गुडिया पनि छ है गाइस देख्न सक्नुहुनेछ एउटा यता मामालाई निन्द्रा लागिसक्यो होला म यहाँ मान्छेले बोकेर राख्दैन यी स्वेट नेपाली सुन्तला इटिङ राम्रो हुन्छ अहिले छ नि आइज त यो त काटीमा त लाउनु पर्ने छ दिदी भोलि लाम क्या अहिले छोडिदिनु न अहिले यही रहेछ भोलि गरिदिनु न भोलि यहाँ कस्तो दामी हुन्छ यो यहाँ हाल्नु फुल मामै हुनुहुन्छ आउनु भित्र सही छ यहाँ हामी यहाँ कति सामानहरू झिक्दैछौँ फुलफुल छोडिदिनु होइन यहाँ अब लाइट साइड यता हौ यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ एउटा त्यहाँ ए त्यस्तो यहाँ राख त्यहाँ ढोका छैन नि त यहाँ अनि यहाँ एउटा यहाँ यहाँ अनि एउटा त्यहाँ ए के गरेको हौ बात अबि डिस्को झिकिहालेको छोकी त दिँदैन अहिले अहिले राख्नु न राख मैले बोलायो यसलाई त बोलायो त लाग्यो लाग्यो भइरहेको थियो लिएकोले लाइट लिएकोले अबि कफी हो यो आमा हो यो चाहिँ मै राख्छु यहाँ सक्यो युट्युब छैन हुँदैछ यो चाहिँ फाल्टु लुकाइ राख्नुपर्छ अहिले नि यो चाहिँ ओन्ली वान फर मी है यो चाहिँ राखौँ यता अनि देख्न सक्नुहुन्छ मेरो क्याप है मेरो क्याप भन्दा मैले न कसको तर मैले लगाएर छु अनि त है अनि म चाहिँ अनबक्सिङ गरौँ है अझै टन्ने छ अनबक्सिङ गर्नुपर्ने अनि यहाँ डल छ रहेछ अनि अझै के छ आएन के छ टन्ने छ है सामानहरू अनि यहाँ भेसहरू के हो यो अनि यहाँ फुल छ है यो चाहिँ होइन फेक टाइपको हो एकदम राम्रो छ सजाउनको लागि अबि के हो यो ब्ल्याङ्केट कति कम कुराहरू मामा तपाईँलाई लु तपाईँको पोस्टर फाल्नु यहाँ लगाइरहनु मामा लगाइहाल्नु यो लगाइहाल्नु अब निकालिदिनु भयो काम छैन होइन त्यो मटर लाउँदाखेरि हुन्छ त्यो त्यही त होइन अर्को आयो भने भन्दैमा त्यही त तपाईँको यो चाहिँ मम्मीको तपाईँको कोठामा राखिदिन्छु यो अहिले त्यहाँ धेरै भयो क्या हेर्नु त यहाँ होस् है अहिले मम्मीले बटाउनुहुन्छ अनि राख्नुहुन्छ है अनि यहाँ देख्न सक्नुहुनेछ के हो यो पर्दा हो कि के हो हुन्छ म यो आमामा गाइस मेरो लागि त सपिङ भइसक्यो है अनि अब यो त पनि कफी नै हो देख्न सक्नुहुनेछ मेरो दुईवटा ट्र्याक भइसक्यो भोलि सपिङ जाने भनेको थिएँ तर जानु पर्ने जस्तो छ है ए तपाईँको तपाईँ राम्रो छ जस्तो छोटो हुन्छ मलाई डोप साबुन रहेछ डोप र साबुन यहाँ चाहिँ अनि यता राखौँ यसलाई यता भर्नु पनि खाइदिउँ कति महिनाको के हो यो फोटो फोटो आयो गुडिया गुडिया वाउ सो क्यूट सो क्यूट हजुर बा मम्मी अनि को हजुरआमा मम्मी अरे को यो पो त उता जाँदाखेरिको यो मेरो मेरो हो यो मेरो जति त्यता राखौँ मैं गाइस फेरि अहिले के हुन्छ होइन ल राखौँ मेरो चाहिँ मेरो दाडी काट्ने अब सक्यो है अनबक्सिङ अनि अब खासै छैन अनबक्सिङ है सो एकछिन है आजको अनबक्सिङ अनि यहाँ के छ अनि यस्तै पेपरहरू के छ है अनि देख्न सक्नुहुन्छ पुरै खाटै भरिसकेको छ है त्यही हो
हेर्नु क्याप टोपी हेर्नु न त्यहाँ त्यो बच्चाको क्याप टोपी लगाइरहेको छु। दिदी, यिनीहरूको तपाईँको लुगाहरू मामा यहाँ राख्नु ल यहाँ त्यो भित्र त्यो भाग कहाँ भाग्नुहुन्छ लगेर के गर्ने हो? अनि यो है दिन सक्नुहुन्छ लुगाहरू टन्ने छ है अनि र यति नै है आजको अनबक्सिङ अनि होप यु गाइस लाइक हजुर ल अनि होप यु गाइस लाइक दिस भिडियो है अनि यति नै आजको भिडियो र कस्तो लाग्यो यदि भिडियो मन पऱ्यो प्लिज टु लाइक सब्सक्राइब एन्ड कमेन्ट र फेरि नै भेट्नेछु अर्को भिडियोमा टिल थ्याङ्क यू सो मच फर वाचिङ